Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल बिस्तारै सुरु गर्दै गरौँ है। सुनिया छ? सुनेछ सर। हजुर सुनेको छ। ल हाम्रो दुईटा च्याप्टर सकियो। आज हामी अब थर्ड च्याप्टरमा प्रवेश गर्छौं। थर्ड च्याप्टर हाम्रो जब एनालाइसिस एन्ड डिजाइन। यसको सिलेबस एकदम छोटो च्याप्टर छ, भेरी सर्ट एन्ड इन्ट्रेस्टिङ, सजिलो पनि एकदमै। यो जब एनालाइसिस, यसमा जब एनालाइसिस टेक्निक हरू हामीले यहाँ छलफल गर्नुपर्छ। यसको सिलेबसमा कन्सेप्ट अफ जब डिजाइन, इम्प्याक्ट अफ जब डिजाइन अन मोटिभेसन, सेटिस्फेक्सन, प्रोडक्टिभिटी एन्ड क्वालिटी अफ वर्क लाइफ, concept of job analysis, importance of job analysis in human resource management, job analysis technique, writing job description and specification भन्ने यति नै हो हाम्रो यो च्याप्टर। सजिलो पनि छ, छोटो पनि छ, छिटै हामी सकाउँछौँ यसलाई। र जब डिजाइन एन्ड एनालाइसिस भनेर हामीले यहाँ लेख्यौँ। जब डिजाइन भनेको के हो त? जब डिजाइन भनेपछि यसमा व्हाट एक्टिभिटीज टु बी परफर्म्ड, डिजाइनिङ व्हाट एक्टिभिटीज टु बी परफर्म्ड, व्हाट प्रोसिडर will be required to perform the job, and who will perform activities and what type of skill will be required to accomplish task. यी कुराहरू आइडेन्टिफाई गर्ने अथवा चाहिँ डिटरमाइन गर्ने प्रक्रिया चाहिँ के हो त? जब डिजाइन। जब चाहिँ के गर्ने, कस्तो गर्ने, के एक्टिभिटीहरू हुन्छन् र त्यो परफर्म गर्नको लागि कस्तो किसिमको टास्क चाहिन्छ, अथवा जब डिस्क्रिप्सन एन्ड स्पेसिफिकेसन भनेर भनौँ। जब डिस्क्रिप्सन र स्पेसिफिकेसन नै यो जब डिजाइन हो। जब डिजाइनले दुईटा कुरा चाहिँ ल Okay, concept of job. Job design is a systematic process of organizing work into tasks required to perform a specific job. It defines the contents and way of the task are combined to complete a job. Job design integrates the task, functions, and the relationship in order to achieve certain organizational objective. It involves three activities: specification of individual task, method of performing each task, and the combination of task into specific job. यो job design भनेपछि determining what to do, how to do, and who will do. यो चाहिँ नि job design भनेपछि एउटा जब भनेपछि के हो त? कम्बिनेसन अफ डिफरेन्ट टास्क इज जब। अब मैले यहाँ पढाइरहेको छु, टिचिङ मेरो जब भयो। टिचिङको लागि के गर्छु त? मैले स्लाइड बनाउने अथवा चाहिँ भनौँ न, यो टिचिङको लागि जे म काम गर्छु तिनीहरू चाहिँ टास्क भए, हैन? टास्कहरूको कम्बिनेसन के हो? एउटा जब हो। र जब डिजाइन भनेपछि त्यो जब परफर्म गर्नको लागि के टास्कहरू गर्ने, which task will be needed to perform specific job, टास्कहरू डिटरमाइन गर्ने। र वे अफ परफर्मिङ टास्क, हेलो, यो
सुनिया छ है ओके ल अब यो चाहिँ नि जब डिजाइन भनेको एउटा टास्क परफर्म एउटा जब परफर्म गर्नको लागि के टास्कहरु गर्नुपर्छ त्यो कसरी गर्ने कुन टास्क अगाडि गर्ने कुन टास्क पछाडी गर्ने त्यसको एउटा एप्रोप्रिएट सिक्वेन्स मिलाउने त्यो चाहिँ टास्क परफर्म गर्नको लागि कस्तो किसिमको स्किल इफिसिएन्सी चाहिन्छ भनेर यो चाहिँ नि सबै कुरो डिटरमाइन गर्ने प्रक्रिया चाहिँ के हो त भने चाहिँ जब डिजाइन हो जब स्पेसिफिकेसन जब डिस्क्रिप्सन एन्ड स्पेसिफिकेसन भनेर भन्नु हैन जब डिस्क्रिप्सन भनेको के गर्ने व्हाट टु डु एन्ड स्पेसिफिकेसन इन्डिकेट्स हाउ टु डु अर व्हाट स्किल विल बी रिक्वायर्ड टु परफर्म दैट जब who will perform that task let's say हैन जब डिस्क्रिप्सन र स्पेसिफिकेसन यो चाहिँ जब डिजाइन मा आयो यसमा चाहिँ स्पेसिफिकेसन अफ इन्डिभिजुअल टास्क मेथड अफ परफर्मिङ इच टास्क एन्ड कम्बिनेसन अफ टास्क इन्टु स्पेसिफिक जब त्यो यो तीनटा कुराले के गर्छ त भने चाहिँ जब डिजाइनिङ गर्छ डिसेन्जो एन्ड रबिन्सनले जब डिजाइनलाई डिफाइन गर्नुभएको छ जब डिजाइन इज द वे इन विच जब टास्क आर अर्गनाइज्ड इन्टु अ युनिट अफ वर्क जब टास्कलाई चाहिँ युनिट अफ वर्कमा अर्गनाइज गर्ने प्रक्रिया जब डिजाइनिङ हो किनभने जबमा विभिन्न किसिमको टास्कहरु परफर्म गर्नुपर्छ र त्यो के टास्क गर्ने जसो भनौं न मैले यो पढाउने काम चाहिँ अब अहिले भर्खर कुरो के आयो भने केही टास्कहरु भए हुन्थ्यो हैन अब मैले थोरै टास्कहरु गरेको छु स्लाइड बनाउने भनौं न डिस्क्रिप्सन गर्ने ओन्ली दैट टु लेट्स से असाइनमेन्ट दिने अथवा चाहिँ क्लासमा ग्रुप डिस्कसन गराउने क्विज गराउने हैन अझ त्यो भन्दा अझ धेरै टास्कहरु गर्न सक्यो भने अझ के हुन्छ त जब चाहिँ प्रभावकारी हुन्छ इफेक्टिभ हुन्छ हैन एउटा जबलाई चाहिँ इफेक्टिभ बनाउनको लागि अथवा चाहिँ जबलाई चाहिँ च्यालेन्जिङ बनाउनको लागि अथवा चाहिँ इम्प्लोइलाई जब स्याटिस्फ्याक्सन दिनको लागि अथवा चाहिँ जबलाई अझ चाहिँ इन्ट्रेस्टिङ बनाउनको लागि के टास्कहरु हुँदाखेरि राम्रो हुन्छ त भन्ने कुरो त्यो चाहिँ के हो त भने चाहिँ जब डिजाइनिङ अब भनौं न समय परिस्थितिले अथवा चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट आदि इत्यादि जुन चाहिँ इन्भाइरोन्मेन्टल चेन्जेस छ त्यो चेन्जेस सँगसँगै टास्कहरु पनि जब टास्कहरु पनि के हुन्छन् त भने चाहिँ थपिदै बढ्दै घट्दै मोडिफाई हुँदै आइराखेका हुन्छन् समय परिस्थिति अनुसार अथवा चाहिँ अहिलेको वर्तमान टेक्नोलोजिकल सिचुएसन अनुसारले चाहिँ एउटा जब परफर्म गर्नको लागि आवश्यक टास्कहरु के छन् त त्यो टास्कहरु थपघट गर्ने टास्कहरुलाई चाहिँ भनौं न टास्क परफर्म गर्ने वे डिटरमाइन गर्ने त्यो चाहिँ व्हाट टाइप अफ स्किल विल बी रिक्वायर्ड त्यो स्किल डिटरमाइन गर्ने त्यस्तो किसिमको स्किल्ड मान्छे को चाहिँ आवश्यकता डिफाइन गर्ने ती कामहरु के हो त भनेपछि जब डिजाइन बुझिया छौ है ओके इम्पोर्टेन्स अफ जब डिजाइन अब यहाँ हामीले केही पोइन्ट्सहरु लेख्यौं इम्पोर्टेन्स अफ जब डिजाइन फ्यासिलिटेट अर्गनाइजेशनल स्ट्रक्चर जब डिजाइनमा डिटरमाइनिङ स्किल नलेज एबिलिटी रिक्वायर्ड टु परफर्म जब भन्ने कुरो गर्यौं हामीले अथवा चाहिँ जब स्पेसिफिकेसन का कुरा गर्यौं जब स्पेसिफिकेसनले के दिन्छ भने चाहिँ स्ट्रक्चर indicates formal relation of employee in the organization, how employee will be related, who will command to whom, or who will be accountable to whom. यो रिलेशनशिप चाहिँ केले देखाउँछ त भने चाहिँ स्ट्रक्चरले देखाउँछ. Who will be top manager and who will be superior and who will be subordinate. It depends upon skill, ability, efficiency, interest of the people in the organization.
मान्छेको स्किलको आधारमा के हुन्छ स्ट्रक्चर फर्मेसन हुन्छ कोसँग लिडरशिप क्वालिटी छ कोसँग अपरेटिङ क्वालिटी छ अपरेटिङ गर्ने अथवा चाहिँ भनौं न अपरेटिङ लेभलमा कसले काम गर्न सक्छ र म्यानेजर लेभलमा चाहिँ कसले काम गर्न सक्छ स्किल कसको कस्तो छ त्यसले चाहिँ के देखाउँछ त भनेपछि जब एलोकेसन र के टास्कहरु व्हाट टास्क विल बी परफॉर्म्ड यो टास्कहरुले चाहिँ के देखाउँछ त स्ट्रक्चर हैन यो स्ट्रक्चर फर्मेसन को लागि जब डिजाइनले सहयोग पुर्याउँछ जब डिजाइन इन्भल्भ्स स्पेसिफिकेसन जब कन्टेन्ट मेथड एन्ड प्रोसेस अफ accomplishment of job and assignment of job to employee on the basis of their skill and efficiency यो चाहिँ नि जब स्किल कस्तो र को व्यक्ति चाहिँ कुन जबको लागि उपयुक्त छ जब एलोकेसन and which activities need to be performed that is structuring यसले चाहिँ जब डिजाइनले यो अर्गनाइजेसनल स्ट्रक्चरमा महत्त्वपूर्ण भूमिका खेल्छ यो स्ट्रक्चर भनेको भनौं न डिटरमाइनिङ सुपेरियर सबअर्डिनेट रिलेशनशिप यो चाहिँ जब एलोकेसनले स्ट्रक्चर दिन्छ एलोकेसन चाहिँ के हो त भन्दा चाहिँ जब डिजाइनले एलोकेसन पनि डिटरमाइन गर्छ भन्ने मान्यता र अर्को चाहिँ सेलेक्सन अफ स्किल्ड इम्प्लोइ जब डिजाइन determines skill required to perform the task जुन हामीले जब स्पेसिफिकेसन भनेर भन्छौं जब स्पेसिफिकेसन के त भनेपछि what type of skill is needed to perform specific task of the job जबको कुनै टास्क परफर्म गर्नको लागि कस्तो स्किल चाहिन्छ अब जस्तो भनौं न यहाँ अब हामीले अनलाइन क्लास यो पढाउने अब हिजो अस्ति फिजिकल क्लास हुन्थ्यो चक एन्ड डस्टर अब अनलाइन हुँदाखेरि एउटा टास्क थपियो काम त त्यही जब त त्यही हो टिचिङ हैन तर टास्क थपियो टास्क थपिदाखेरि यो चाहिँ टेक्नोलोजिकल स्किलको कुरा थियो हैन अब टेक्नोलोजिकल स्किलमा स्किल्ड अनस्किल्ड हैन त्यो व्हाट स्किल इज रिक्वायर्ड टु परफर्म स्पेसिफिक टास्क अफ द जब त्यो चाहिँ स्किल के चाहिन्छ कस्तो अब त्यो भनौं न समय परिस्थितिले चाहिँ एक्टिभिटीहरु अथवा टास्कहरु थपिन्छन् घट्छन् भन्ने कुरा गरेका थियौ हैन यो अहिलेको अब समय परिस्थितिले एड भएको टास्क भयो एउटा अथवा भोलि भिन्न परिस्थिति आउँदाखेरि त्यो टास्क चाहिँ थपिन्छ जस्तो भनौं न एउटा चाहिँ सानो बच्चालाई पढाउँदाखेरि एउटा नर्सरी क्लासमा पढाउँदाखेरि चाइल्ड साइकोलोजीको महत्त्वपूर्ण भूमिका हुन्छ यो चाहिँ अब टेक्नोलोजी यताउति भन्ने कुरो त्यहाँ चाहिँ के त भने चाहिँ एकदम गौण कुरा हो यो चाहिँ हैन चाइल्ड साइकोलोजी इज मोस्ट इम्पोर्टेन्ट टु टीच स्मल चिल्ड्रन जब त त्यही हो टिचिङ हैन तर टास्क त्यहाँ के छ फरक छ अब यहाँ चाहिँ फरक छ टास्क र त्यो टास्क अनुसारले के त भने चाहिँ स्किल अफ इम्प्लोइ is determined by task कस्तो गर्नुपर्ने के टास्क गर्नु त्यसले चाहिँ स्किल डिटरमाइन गर्छ र त्यो स्किल चाहिँ के हो त भनेपछि दैट इज इम्पोर्टेन्ट फ्याक्टर फर इम्प्लोइ सिलेक्सन त्यो कस्तो किसिमको इम्प्लोइ सिलेक्ट गर्ने भन्ने कुरो टास्क के हो त्यो टास्कले के रिक्वायर गर्छ र त्यस्तो स्किल भएको इम्प्लोइ चाहिँ सिलेक्ट गर्नु पर्यो सिलेक्सन अफ स्किल टास्क अल्सो facilitate by job डिजाइनले इम्प्लोइ सिलेक्सनलाई पनि फेसिलिटेट गर्छ म्याचिङ इम्प्लोइ जब indicates right person to be selected for right job यो चाहिँ नि अब हामीले सिलेक्सन अफ इम्प्लोइले चाहिँ स्किल कस्तो स्किलको सिलेक्ट गर्ने भनेर सिलेक्सन फोकस गर्यो हैन अब म्याचिङ इम्प्लोइ जब भन्दाखेरि लेट्स से प्लेसमेन्ट अफ द इम्प्लोइ हु इज सुइटेबल फर व्हिच टास्क कुन टास्कको लागि उपयुक्त छ भन्ने कुरो इम्प्लोइ जब म्याचिङ
म्याचिङ इम्प्लोइ स्किल एन्ड जब रिक्वायरमेन्ट जब को स्किल रिक्वायरमेन्ट के छ अथवा वाट इज द जब स्पेसिफिकेसन वाट स्किल इज डिमान्डेड बाई जबले के स्किल डिमान्ड गरेको छ त्यो जब परफर्म गर्नको लागि कस्तो स्किल चाहिन्छ भनेर भन्छ र इम्प्लोइसँग कस्तो किसिमको स्किल छ हु हेज what type of skill matching this also facilitated by job design ले employee skill र job specification लाई चाहिँ match गर्न सहयोग पुर्याउँछ next maintain high productivity भनेको के हो त भने चाहिँ it is simply ratio input output ratio productivity how much time and labor is applied and what is the output त्यसले productivity देखाउँछ त्यो चाहिँ productivity र त्यो चाहिँ time and labor spent to produce त्यसको ratio र productivity depends upon matching employee job यो चाहिँ प्रोडक्टिभिटीले के कुरालाई चाहिँ भनौँ न यो प्रोडक्टिभिटी चाहिँ कसरी इन्हान्स हुन्छ त भने चाहिँ इफ राइट पर्सन इज सिलेक्टेड फर राइट जब सर्टेनली प्रोडक्टिभिटी विल बी बेटर यो चाहिँ इम्प्लोइको स्किल अनुसारले भनौँ न जब रिक्वायरमेन्ट अनुसारले चाहिँ इम्प्लोइ सिलेक्टेड भएको छ अथवा चाहिँ जबले कस्तो किसिमको स्किल डिमान्ड गरेको छ ठ्याक्क त्यही किसिमको स्किल भएको मान्छे चाहिँ सिलेक्ट भएर गयो भने प्रोडक्टिभिटी राम्रो हुन्छ राम्रोसँग काम गर्छ त्यसको पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ र राइट पर्सन इज नट सिलेक्टेड फर राइट जब देन इट रिक्वायर्स टाइम टु लर्न द टास्क सिक्न अथवा चाहिँ स्किल एक्वायर गर्न समय लाग्छ ट्रायल एन्ड इररमा टाइम जान्छ प्रोडक्टिभिटी राम्रो हुँदैन भनेपछि राइट पर्सन इफ राइट पर्सन इज सिलेक्टेड फर राइट जब देन प्रोडक्टिभिटी विल बी बेटर एन्ड सिलेक्सन अफ राइट पर्सन फर राइट जब इज डिटरमाइन्ड बाई जब डिजाइनले त्यो कसलाई कहाँ सिलेक्ट गर्ने भन्ने कुरो जब डिजाइनले डिस्क्राइब गर्छ नेक्स्ट बेटर लेबर रिलेसन इम्प्लोइ इम्प्लोयर्स रिलेसन लेबर रिलेसन भनेपछि यो चाहिँ जब डिजाइन मेन्टेन्स रिलेसन एमङ सिनियर्स कलिग्स जुनियर्स अन द बेसिस अफ देयर जब रेस्पोन्सिबिलिटी एन्ड अथोरिटी यो चाहिँ नि यो जब डिजाइनले स्ट्रक्चरिङ गर्छ भनेर जुन होइन अर्गनाइजेसनल स्ट्रक्चर determines duty and responsibility of everyone, develops the superior subordinate relationship. If right person is selected for right job, it helps to maintain better relationship in the organization. Good human environment will be developed by appropriate allocation of job among the people, among the staff, among the employee right allocation of job. Right person is selected for right job. भनौँ न हरेक मान्छेलाई चाहिँ स्किल इफिसियन्सी इन्ट्रेस्टको आधारमा सिलेक्सन गरिएको छ भने हरेकले के गर्छ त भने चाहिँ आफ्नो ठाउँमा बसेर सही किसिमको काम गर्छ इफिसियन्सी देखाउँछ किनभने यो जब परफर्म गर्ने भने एउटा टिम वर्क हो टिमले काम गर्ने हो र टिममा एउटा चाहिँ कमजोर हुने बित्तिकै त्यसको असर चाहिँ पुरै टिममा पर्छ र राइट पर्सन सिलेक्टेड फर राइट जब भयो हरेक जबको लागि उपयुक्त मान्छे चाहिँ सिलेक्ट भइयो भने टिम चाहिँ के हुन्छ त एकदम भनौँ न चुस्त स्फूर्तका साथ टिम चाहिँ अगाडि बढ्छ र त्यहाँ चाहिँ टिम मेम्बरको बिचमा के हुन्छ एउटा राम्रो रिलेसनसिप चाहिँ डेभलप हुन्छ चाहिँ लेबर रिलेसन बिल्डिङको लागि पनि के छ त भने चाहिँ जब डिजाइन चाहिँ इम्पोर्टेन्ट छ र अर्को चाहिँ क्वालिटी अफ वर्क लाइफ भनेर हामीले यहाँ लेख्यौँ यो क्वालिटी अफ वर्क लाइफ भनेको के हो त भने चाहिँ
यो पनि लेबर रिलेसन पनि एउटा क्वालिटी अफ वर्क लाइफ भित्रै आउने कुरो हो। यो चाहिँ मान्छेले वर्क लाइफलाई चाहिँ कसरी इन्जोय गर्छ अथवा चाहिँ इम्प्लोइ इम्प्लोयर्स रिलेसन कस्तो किसिमको छ, हरेक इन्डिभिजुअलको डिग्निटी प्रेस्टिजको सिचुएसन चाहिँ कस्तो किसिमको छ, भनौँ न अर्गनाइजेसनभित्र हरेक व्यक्तिलाई गरिने मान सम्मान अथवा चाहिँ यो जब इन्भाइरोमेन्ट, सुपेरियर सबअर्डिनेट रिलेसनसिप, इम्प्लोइ इम्प्लोयर्स रिलेसनसिप, रिलेसनसिप एमङ कलिग्स, हैन, त्यो कस्तो किसिमको छ, त्यसले चाहिँ क्वालिटी अफ वर्क लाइफलाई चाहिँ इन्डिकेट गर्छ। यो क्वालिटी अफ वर्क लाइफ मोर कन्सर्न टु वर्क इन्भाइरोमेन्टसित सम्बन्धित छ यो क्वालिटी अफ वर्क लाइफ। र भनौँ न अब रिवार्ड एन्ड पनिसमेन्ट अफ इम्प्लोइ फेसिलिटेट टु मेन्टेन क्वालिटी अफ वर्क लाइफ। अब भनौँ न इम्प्लोइलाई चाहिँ कस्तो किसिमको रिवार्ड इन्सेन्टिभ चाहिँ कस्तो किसिमको छ, त्यो इन्सेन्टिभले आफ्नो बेसिक निड्सहरू अथवा आफ्नो अन्य निड्स रिक्वायरमेन्टहरू चाहिँ सेटिस्फाई गराउँछ, त्यसले एक किसिमको चाहिँ क्वालिटी अफ वर्क लाइफलाई चाहिँ प्रमोट गराउँछ त्यसले। र अर्को वर्क इन्भाइरोमेन्ट चाहिँ कस्तो छ, मान्छेको प्राइड एन्ड प्रेस्टिजको कुरो चाहिँ कसरी एड्रेस गरिएको छ अर्गनाइजेसनभित्र, काम गर्ने वातावरण चाहिँ कस्तो छ, यो चाहिँ त्यो सबै के हो त भने चाहिँ क्वालिटी अफ वर्क लाइफ। र जब डिजाइनले रोल एन्ड रेस्पोन्सिबिलिटी अफ एभ्री इन्डिभिजुअल इज डिटरमाइन्ड बाई जब डिजाइन। हरेकको रोल रेस्पोन्सिबिलिटी जब डिजाइनले डिटरमाइन गर्ने हुनाले क्वालिटी अफ वर्क लाइफको पनि लागि पनि के छ त भने चाहिँ जब डिजाइन एकदमै महत्त्वपूर्ण छ। र अर्को चाहिँ फेसिलिटेट मोटिभेसन। मोटिभेसन भनेको के त भने चाहिँ फोकसिङ इफर्ट अफ इन्डिभिजुअल इन जब। यो चाहिँ नि इम्प्लोइ मोटिभेसनको एउटा चाहिँ फ्याक्टर हामीले क्वालिटी अफ वर्क लाइफलाई पनि लिन सक्छौँ। क्वालिटी अफ वर्क लाइफ पनि के हो त भने चाहिँ एउटा फ्याक्टर अफ मोटिभेसन। मोटिभेसनको जहाँ चाहिँ क्वालिटी अफ वर्क लाइफ राम्रो छ त्यहाँ इम्प्लोइ ह्याप्पी भएर मोटिभेटेड भएर काम गर्छ। अर्को चाहिँ जब एलोकेसन पनि एउटा चाहिँ मोटिभेसनको फ्याक्टर हो। भनौँ न मान्छेलाई आफ्नो स्किल इफिसियन्सी अनुसारको जब छ अथवा चाहिँ भनौँ न हामीले अब न्युमेरिकल विषयमा हिसाब गर्दै गयो मिल्दै गयो गर्दै गयो मिल्दै गयो भने हामीलाई एक किसिमको मोटिभेसन हुन्छ नि। वर्किङ सिचुएसनमा पनि त्यही हो, काम सजिलो छ अथवा चाहिँ गर्दाखेरि भनौँ न फटाफट त्यसको आउटपुट आइरहेछ, कुनै किसिमको हडल्सहरू छैन, एक किसिमको मोटिभेसन हुन्छ, काम गर्न आनन्द आउँछ, मजा आउँछ। अथवा चाहिँ कुनै च्यालेन्जिङहरू छ भने त्यो सजिलैसँग सिक्न सकिरहेछौँ हैन, सिकिरहेछ, नयाँ नयाँ कुरोहरू चाहिँ हामीले ग्रहण गरिरहेछौँ र आउटपुट राम्रो भइरहेछ भने एक किसिमको मोटिभेसन हुन्छ हैन। र भनौँ न वर्क इन्भाइरोमेन्ट राम्रो छ, वर्किङ सिचुएसन राम्रो छ, त्यसले मोटिभेसन गरिराखेको हुन्छ इम्प्लोइलाई। भनेपछि इम्प्लोइ मोटिभेसनको लागि जब डिजाइन चाहिँ आवश्यक छ। जब डिजाइनले भनौँ न जब डिजाइनले चाहिँ जब रोटेसन, जब इन्लार्जमेन्ट, जब इनरिचमेन्ट, टिम वर्क आदि इत्यादि कुरो चाहिँ जब डिजाइनले डिटरमाइन गर्छ र यसले के गर्छ त भने चाहिँ इम्प्लोइ मोटिभेसनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र अर्को हेल्प्स टु चेन्ज म्यानेजमेन्ट। यो चेन्ज म्यानेजमेन्ट भनेको कस्तो त भने चाहिँ यो environmental adaptation, let's say, helps to change management, kind of environmental adaptation. Environment is dynamic, remains changing, and management need to design task according to changing situation, or management need to manage activity according to changing situation.
यो जब डिजाइनले जब डिजाइनमा हामीले के भन्यो त भनेपछि टास्कहरू थप घट गर्ने अथवा चाहिँ नयाँ नयाँ टास्कहरू थप्ने अकर्डिङ टु चेन्जिङ सिचुएसन, अकर्डिङ टु चेन्जिङ टेक्नोलोजी, अकर्डिङ टु चेन्जिङ पोलिटिकल सिनारियो अर अकर्डिङ टु चेन्जिङ नलेज अफ द इम्प्लोइ, अकर्डिङ टु चेन्जिङ साइकोलोजी अफ द कस्टमर इन द मार्केट हैन। यो विभिन्न किसिमको चेन्जेसले गर्दाखेरि भनौँ न जब डिजाइनलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, जब टास्कहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र त्यसले के गर्छ त भनेपछि इन्भाइरोमेन्टल एडप्टेसन, हाउ इन्भाइरोमेन्ट इज चेन्जिङ, according to that job also will remain changing। job changing चाहिँ के यो यसले चाहिँ इन्भाइरोमेन्टल एडप्टेसनलाई पनि के गर्छ त सहयोग गर्छ। र अर्को चाहिँ अचिभमेन्ट अफ objective or end points of activities will be achieved through job design। job design नै के को लागि गरिन्छ त भन्दा चाहिँ गोल अचिभमेन्टको लागि हैन। यो जब मोडिफिकेसन अथवा चाहिँ जब डिस्क्रिप्सन, जब स्पेसिफिकेसन के को लागि त भनेपछि टु अचिभ गोल अफ द अर्गनाइजेसन। भनेपछि यो जब डिजाइनले के गर्छ अचिभमेन्ट अफ अब्जेक्टिभ पनि गराउँछ। बुझ्यो है? बुझिया छ? बुझिया छ सर। ल अब अर्को हाम्रो के छ त भनेपछि इम्प्याक्ट अफ जब डिजाइन। जब डिजाइनको इम्प्याक्ट चाहिँ के छ, जब डिजाइनले के प्रभाव पार्छ भन्ने कुरो हामीले यहाँ चारवटा फ्याक्टरमा जब डिजाइनको इम्प्याक्ट हामीले उल्लेख गरेका छौँ। जब डिजाइन एन्ड मोटिभेसन, जब डिजाइन एन्ड सेटिस्फ्याक्सन, जब डिजाइन एन्ड प्रोडक्टिभिटी, जब डिजाइन एन्ड क्वालिटी अफ वर्क लाइफ। हामीले यी कुराहरू इम्पोर्टेन्स अफ जब डिजाइनमा पनि के हदसम्म छलफल गऱ्यौँ। र यो इम्प्याक्ट अफ जब डिजाइन, जब डिजाइनको इम्प्याक्ट के छ त भन्ने कुरो यो चारवटा कुरामा इम्प्याक्ट भनेर हाम्रो सिलेबसले पनि डिटरमाइन गरेको छ। सिलेबसमै उल्लेख भएको कुरो हो यो है। यो चाहिँ नै इम्प्याक्ट अफ जब डिजाइन अन मोटिभेसन, सेटिस्फ्याक्सन, प्रोडक्टिभिटी एन्ड क्वालिटी अफ वर्क लाइफ। त्यसैको आधारमा हामीले इम्प्याक्ट अफ जब डिजाइन यहाँ छलफल गर्ने प्रयास गरेका छौँ। जब डिजाइन हैज इम्प्याक्ट अन इम्प्लोइ मोटिभेसन, प्रोडक्टिभिटी, जब सेटिस्फ्याक्सन एन्ड क्वालिटी अफ वर्क लाइफ। अब जब डिजाइन एन्ड मोटिभेसन, मोटिभेसनमा जब डिजाइनको कस्तो किसिमको असर छ त भन्ने कुरो। अब इम्प्लोइ मोटिभेसन चाहिँ नै केमा भर पर्ने कुरो हो त भनेपछि पहिलो कुरो हो त जब इन्भाइरोमेन्ट। जब इन्भाइरोमेन्ट कस्तो छ अथवा चाहिँ त्यहाँ इम्प्लोइ इम्प्लोयर्स रिलेसन कस्तो किसिमको छ। अर्को जबले के कुरो दिन्छ इम्प्लोइलाई। अब भनौँ न च्यालेन्जिङ जब भनौँ, च्यालेन्जिङ जब नयाँ नयाँ कुरो सिक्ने अथवा चाहिँ करियर डेभलपमेन्ट गराउँछ कि जबले हैन। एउटै किसिमको जब गर्दाखेरि के हुन्छ मान्छेमा एक किसिमको फ्रस्ट्रेसन हुन्छ। हरेक मान्छेले के त भने समय परिस्थिति सँगसँगै आफ्नो स्किल, आफ्नो एबिलिटी, इफिसियन्सीलाई चाहिँ डेभलप गर्न चाहन्छ। र जसले त्यो कुरो चाहदैन, आफ्नो स्किल डेभलप गर्न चाहदैन, त्यो मान्छे चाहिँ आउटडेटेड हुँदै जान्छ। र जबले त्यो कुरो दिन्छ कि दिँदैन? जबले चाहिँ जब डिजाइनले के त भनेपछि जुन टास्क डिटर्मिनेसन अन द बेसिस अफ चेन्जिङ सिचुएसन भन्ने कुरो जुन गऱ्यौँ त्यसले चाहिँ जबको लागि requirement of new skill and new knowledge to perform specific job भन्ने कुरो जुन डिटरमाइन गर्छ त्यसले चाहिँ के त भन्दैछ इम्प्लोइलाई नयाँ नयाँ कुरो सिक्न, नयाँ नयाँ कुरो गर्न, नयाँ नयाँ किसिमको चाहिँ सिचुएसनमा काम गर्न सफल बनाउँछ, जसले चाहिँ मोटिभेसन हुन्छ। इम्प्लोइ मोटिभेसनमा चाहिँ नै यहाँ हामीले जब रोटेसन भनेर लेख्यौँ। जब रोटेसन भनेको अब एउटा जबबाट अर्को जबमा एउटै अर्गनाइजेसनभित्र डिपार्टमेन्टल ट्रान्सफर हुनु एक किसिमले जब रोटेसन।
जब रोटेसन हुँदाखेरि के त भनेपछि नयाँ नयाँ सिचुएसनमा गएर काम गर्ने मौका पाउँछ इम्प्लोइले, अथवा चाहिँ आफ्नो नयाँ नयाँ कलिग्सहरूसँग आफ्नो हरेक किसिमको एक्सपिरियन्सहरू सेयर गर्ने मौका पाउँछ। र यो जब डिजाइनले यो जब रोटेसन गराउँछ। जब डिजाइनले किन रोटेसन गराउँछ त भनेपछि जुन जब स्पेसिफिकेसन भनेर भन्यो स्किल रिक्वायरमेन्ट टु परफर्म द जब, त्यो चाहिने व्हिच फिट फर व्हिच जब भन्ने कुरो चाहिँ म्याचिङ, जुन इम्प्लोइ स्किल एन्ड जब रिक्वायरमेन्ट जुन चाहिँ म्याचिङ हुन्छ त्यसले जब रोटेसन गराउँछ हैन, अथवा चाहिँ प्रमोसन गराउँछ, ट्रान्सफर गराउँछ। यो जब रोटेसनले पनि के त भन्छ इम्प्लोइलाई एक किसिमको मोटिभेसन दिन्छ। जब इन्लार्जमेन्ट, यो चाहिँ जब इन्लार्जमेन्ट भनेको यो हरिजेन्टल ग्रोथ हुनु, जबको हरिजेन्टल ग्रोथ भनेपछि इन्क्रिजिङ टास्क भेराइटी, नयाँ नयाँ किसिमको अब यो जब इन्लार्जमेन्ट चाहिँ एउटै लेभलमा बसेर गरिने विभिन्न किसिमको टास्क परफर्म गर्दाखेरि मान्छेको स्किल इन्हान्समेन्ट हुन्छ, स्किल सुध्रिन्छ भनौँ न। मान्छेले चाहिँ त्यही लेभलको विभिन्न किसिमको काम सिक्ने मौका पाउँछ, विभिन्न किसिमको काम गर्न सक्ने क्षमता वृद्धि हुन्छ। र यो जब इनरिचमेन्ट भनेपछि यसलाई हरिजेन्टल के अरे भर्टिकल ग्रोथ भनेर भन्नु। भर्टिकल ग्रोथ भन्दाखेरि हायर लेभलको पनि काम गर्न सक्ने चाहिँ स्किल डेभलप हुन्छ। जब डिजाइनले जुन चाहिँ टास्क डिजाइनिङ भनेर जुन भन्यो हैन, त्यो चाहिँ नि त्यसले माथिल्लो लेभलको पनि टास्कहरू गर्ने बाध्यता अथवा चाहिँ गर्नुपर्ने सिचुएसन जुन चाहिँ सिर्जना गर्छ जब डिजाइनले, त्यसले चाहिँ नि के गर्छ त भनेपछि मान्छेको जब इनरिचमेन्ट, हरिजेन्टल के अरे भर्टिकल ग्रोथ इन द जब, हायर लेभलको चाहिँ स्किल एक्वायर गर्छ। त्यो चाहिँ के को लागि त भनेपछि मोटिभेसनको लागि आवश्यक छ। र टिम वर्क भनेको के हो त भनेपछि अर्गनाइज्ड ग्रुप भनौँ हैन, अर्गनाइज्ड विच इज अर्गनाइज्ड विथ सर्टेन रुल्स रेगुलेसन। टिममा काम गर्ने चाहिँ त्यसले टिमले पनि के गर्छ त भनेपछि वी फिलिङ डेभलप गराउँछ। हामी भन्ने जुन चाहिँ एउटा टिम फिलिङ डेभलप गराउँछ। बिस्तारै पानी परिरहेछ, चिसो छ सर। हजुर, ल यो टिम वर्कको फिलिङ पनि के त भनेपछि जब डिजाइनले डेभलप गराउँछ। यो चाहिँ इम्प्लोइ मोटिभेसनमा जब डिजाइनको प्रभाव भयो। र अर्को चाहिँ जब डिजाइन एन्ड सेटिस्फ्याक्सन, जब डिजाइन एन्ड इम्प्लोइ सेटिस्फ्याक्सन। अब यो सेटिस्फ्याक्सन भनेको जब सेटिस्फ्याक्सन भन्दाखेरि इम्प्लोइ सेटिस्फ्याक्सन विथ जब सिचुएसन। जब सिचुएसनमा इम्प्लोइको सेटिस्फ्याक्सन, इम्प्लोइ जब इन्भाइरोमेन्टबाट सेटिस्फाइड छ कि छैन, जबले दिने इन्सेन्टिभबाट सेटिस्फाइड छ कि छैन, अथवा चाहिँ जब क्वालिटीबाट सेटिस्फाइड छ कि छैन, इम्प्लोइको सेटिस्फ्याक्सन चाहिँ जब सेटिस्फ्याक्सन। जब डिजाइनले जब सेटिस्फ्याक्सनमा के प्रभाव पार्छ त? प्रोपर डिभिजन अफ वर्क। अब राइट पर्सन टु बी सिलेक्टेड फर राइट जब भनेर भन्यो हैन, यो जब डिजाइन र इम्प्लोइ सेलेक्सन। जब डिजाइनले जुन चाहिँ स्किल रिक्वायरमेन्ट देखाउँछ त्यो स्किल अनुसारको इम्प्लोइ। अब इम्प्लोइ सेलेक्सनमा हामी स्किल इफिसियन्सी एन्ड इन्ट्रेस्ट भनेर भन्छौँ हैन। जब सुड बी एलोकेटेड अन द बेसिस अफ स्किल इफिसियन्सी एन्ड इन्ट्रेस्ट। स्किल हुनु पर्यो, इफिसियन्सी हुनु पर्यो। अब इफिसियन्सी भन्दाखेरि स्किल सिम्पली नलेज, इफिसियन्सी आर्ट अफ परफर्मिङ द्याट इफिसियन्सी भनौँ न। स्किल दुईजनामा स्किल चाहिँ उस्तै होला हैन, एउटै ठाउँमा
सिकेको, एउटै ठाउँमा चाहिँ नलेज एक्वायर गरेको, एउटै चाहिँ र्याङ्कमा चाहिँ नलेज ग्रहण गरेको, तर त्यो नलेजलाई प्र्याक्टिकल लाइफमा एप्लाई गर्ने एउटालाई राम्रो कला होला, अर्कोलाई चाहिँ नराम्रो कला होला। त्यो चाहिँ इफिसियन्सी भनेको आर्ट हो, कला हो। यो चाहिँ स्किललाई चाहिँ प्र्याक्टिकलमा कन्भर्ट गर्ने कला हो हैन। इफिसियन्सी कस्तो र इन्ट्रेस्ट कस्तो, इन्ट्रेस्ट पनि महत्त्वपूर्ण हो, किनभने स्किल इफिसियन्सी भएको मान्छेलाई इन्ट्रेस्ट छैन भने काम गर्दैन हैन। त्यसको आधारमा जब एलोकेसन हुन्छ र जब एलोकेसन सही किसिमले भएको छ भने इम्प्लोइ सेटिस्फाइड हुन्छ, इम्प्लोइ सेटिस्फ्याक्सन, प्रोपर डिभिजन अफ वर्क, स्किल भेराइटी। अब त्यो चाहिँ नि हामीले जुन चाहिँ जब इन्लार्जमेन्ट भनेर भनेको थियौँ हैन, जब इन्लार्जमेन्टले स्किल भेराइटी डिटरमाइन गर्छ। भनौँ न एउटै ठाउँमा एउटै पोस्टमा बसेर विभिन्न किसिमको चाहिँ काम गर्नु पर्यो, विभिन्न किसिमको जिम्मेवारी चाहिँ ह्यान्डलिङ गर्नु पर्यो, विभिन्न किसिमको स्किल, मल्टी भेराइटी स्किलको आवश्यकता पर्यो र त्यो मल्टी भेराइटी स्किल चाहिँ इम्प्लोइले सिक्यो अथवा चाहिँ गर्न सक्छ भने इम्प्लोइमा के हुन्छ त भनेपछि यो संसारको जान्ने मै हो कि भन्ने जस्तो फिलिङ हुन्छ। एक किसिमको जब सेटिस्फ्याक्सन हुन्छ, राम्रोसँग स्किल छ, राम्रोसँग काम गर्न सक्यो, विभिन्न किसिमको काम, डिफ्रेन्ट भेराइटी, मल्टी भेराइटी स्किल चाहिँ छ इम्प्लोइसँग भने, अथवा चाहिँ मल्टी भेराइटी स्किल डेभलपमेन्ट गर्ने सिचुएसन चाहिँ क्रिएट हुन्छ भने त्यसले जब सेटिस्फ्याक्सन दिन्छ। र अर्को चाहिँ टास्क आइडेन्टिटी। टास्क आइडेन्टिटी भन्दाखेरि इम्पोर्टेन्स अफ द्याट टास्क, कुन टास्कको के छ इम्पोर्टेन्स। भनौँ न कुनै काम गर्ने मान्छे, भनौँ न इन्जिनियरिङ नेचरको जब र एउटा चाहिँ अन्य किसिमको जबमा के हुन्छ त भनेपछि इन्जिनियर भनेर मान्छेले चाहिँ दिने जुन इम्पोर्टेन्स हुन्छ त्यो भिन्नै हुन्छ हैन। त्यो चाहिँ टास्क आइडेन्टिटी, कस्तो किसिमको टास्क हो, त्यो टास्क आइडेन्टिटीले पनि के गर्छ त भनेपछि अरू अन्य कुराहरू सेम हुँदाखेरि पनि मोर इम्पोर्टेन्ट टास्क कुनैले परफर्म गर्छ भने एक किसिमको सेटिस्फ्याक्सन हुन्छ इम्प्लोइलाई। टास्क आइडेन्टिटी, टास्क सिग्निफिकेन्स, इम्पोर्टेन्स अफ टास्क, एटोनोमी, फिडब्याक हैन, यी कुराहरू के त भनेपछि जब सेटिस्फ्याक्सनको लागि चाहिँ महत्त्वपूर्ण छन्। भनौँ न मान्छेलाई जबमा फ्रिडम कस्तो किसिमको छ र त्यसबाट आउने फिडब्याकहरू के कस्तो किसिमको छ, पोजिटिभ नेगेटिभ हैन। यी चाहिँ जब डिजाइनले यी कुराहरू गर्छ र जब डिजाइनले इम्प्लोइ सेटिस्फ्याक्सनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र अर्को जब डिजाइन एन्ड प्रोडक्टिभिटी। यो चाहिँ प्रोडक्टिभिटी के त भनेपछि आउटपुट, प्रोडक्टिभिटी इन्डिकेट्स आउटपुट, हाउ मच इफोर्ट इज एप्लाइड एन्ड वाट इज द आउटपुट अफ द जब। यो चाहिँ नि टाइम एन्ड लेबर कस्तो किसिमको छ लगाइएको र त्यसबाट के आउँछ। बेस्ट युज अफ रिसोर्सेस, यो चाहिँ प्रोडक्टिभिटी, बेस्ट युज अफ रिसोर्सेस डिपेन्ड्स अपन प्रोपर एलोकेसन अफ जब, राइट एलोकेसन अफ जब, राइट पर्सन टु बी सिलेक्टेड फर राइट जब। त्यो त्यसले के गर्छ त भनेपछि बेस्ट युज अफ रिसोर्सेस, फिजिकल रिसोर्स, फाइनान्सियल, each and every resources are utilized properly by human resources. त्यो अरू रिसोर्स मोबिलाइज गर्ने चाहिँ ह्युमन रिसोर्सले हो। ह्युमन रिसोर्सको बेस्ट फिट ह्युमन रिसोर्सले के गर्छ त भनेपछि बेस्ट युज अफ रिसोर्सेस, अन्य किसिमको रिसोर्सहरू सही किसिमले युज हुन्छ र त्यो बेस्ट युज अफ रिसोर्सेस नै प्रोडक्टिभिटीको लागि एउटा चाहिँ महत्त्वपूर्ण इनपुट हो। र अर्को
प्रोसिडर अफ कम्प्लिसन अफ टास्क, त्यो टास्क कम्प्लिसनको प्रोसिडर, किनभने यो जब डिजाइनले प्रोसिडर पनि डिटरमाइन गर्छ। सेक्वेन्सिङ द एक्टिभिटिज अथवा चाहिँ सेक्वेन्सिङ द टास्क भनेर जुन चाहिँ हामी भन्छौँ होइन, त्यो टास्क सेक्वेन्सिङ कुन विच टास्क टु बी परफर्म फर्स्ट एन्ड विच टु बी परफर्मड लेटर, कुन अगाडि गर्ने कुन पछाडि गर्ने जुन चाहिँ सेक्वेन्सिङ हुन्छ त्यो के हो त प्रोसिडर हो। र प्रोसिडर कस्तो किसिमको छ, बेस्ट प्रोसिडर गिभ्स बेस्ट प्रोडक्टिभिटी। प्रोडक्टिभिटी प्रोसिडर डेभलपमेन्टमा पनि पर्ने कुरो हो। र असाइनमेन्ट अफ राइट जब टु राइट पर्सन, यो अब बेस्ट युज अफ रिसोर्सेस, राइट पर्सन टु बी सिलेक्टेड फर राइट जब, त्यो भनौँ न जब रिक्वायरमेन्ट के छ, जबको भनौँ न स्पेसिफिकेसन के छ, स्पेसिफिकेसनले कस्तो स्किल रिक्वायर गरेको छ त्यो अनुसारको इम्प्लोइ त्यो जबको लागि फिट गरियो भने पक्कै पनि त्यसले प्रोडक्टिभिटी राम्रो दिन्छ। र अर्को चाहिँ इन्भाइरोमेन्टल एडप्टेसन, चेन्जिङ सिचुएसन सँगसँगै भनौँ न टास्क, चेन्जिङ टास्क इन द जब, त्यो टास्कहरू चेन्जै गर्दै नयाँ टास्कहरू एड गर्ने अथवा चाहिँ त्यो चेन्ज गर्दाखेरि के हुन्छ त इन्भाइरोमेन्टल एडप्टेसन। र अर्को जब डिजाइन एन्ड क्वालिटी अफ वर्क लाइफ भनेर भन्यो होइन, क्वालिटी अफ वर्क लाइफ QWL पनि केमा भर पर्ने भयो त भनेपछि जब डिजाइनमा। जब डिजाइन कसरी गरिएको छ त्यसले चाहिँ सिस्टम अफ रिवार्ड एन्ड पनिसमेन्ट, इम्प्लोइ पार्टिसिपेसन इन डिसिसन मेकिङ, फ्लेक्जिबल वर्क सेड्युल, त्यसले चाहिँ के गर्छ त भनेपछि क्वालिटी अफ वर्क लाइफ, यो चाहिँ वर्किङ इन्भाइरोमेन्ट अफ द अर्गनाइजेसनलाई डिटरमाइन गर्छ। रिवार्ड एन्ड पनिसमेन्ट कस्तो किसिमको भनौँ न, इम्प्लोइलाई मोनिटरी बेनिफिट इन्सेन्टिभ्सहरू चाहिँ कस्तो किसिमको छ, अथवा चाहिँ भनौँ न काम बिगार्दाखेरि चाहिँ पनिसमेन्ट पनि एक किसिमको आवश्यक नै हो, किनभने हरेक इम्प्लोइ के हुन्छ त्यसले चाहिँ सचेत हुन्छ, अथवा चाहिँ नि भनौँ न पोजिटिभ मोटिभेसन नेगेटिभ मोटिभेसन, त्यसले चाहिँ नि क्वालिटी अफ वर्क लाइफलाई डिटरमाइन गर्छ। इम्प्लोइ पार्टिसिपेसन इन डिसिसन मेकिङ, अब यो मान्छेको प्राइड डिग्निटीको कुरो, डिसिसन मेकिङमा इम्प्लोइलाई चाहिँ कतिको पार्टिसिपेट गरिन्छ, डिसिसन मेकिङमा पार्टिसिपेसनले के गर्छ त भनेपछि त्यो पनि वर्किङ इन्भाइरोमेन्ट जब इन्भाइरोमेन्टको सिचुएसनलाई यसले पनि इन्डिकेट गर्छ। फ्लेक्जिबल वर्क सेड्युल, फ्लेक्जिबिलिटी, टाइम फ्लेक्जिबिलिटी भनेर भन्छौँ हामी, भनौँ न इम्प्लोइलाई चाहिँ आफ्नो सुविधा अनुसारले आफ्नो सहजता अनुसारले चाहिँ वर्क सेड्युल गर्न सकिने किसिमको, अब कसैले बिहान काम गर्न राम्रो मान्ला, कसैले दिउँसो गर्न राम्रो मान्ला होइन, त्यो किसिमको सेड्युलिङ हुने सिचुएसनले पनि के गर्छ त भने चाहिँ क्वालिटी अफ वर्क लाइफलाई चाहिँ डिटरमाइन गर्छ। ल बुझिया छ है, बुझिया छौँ हामीले? हजुर सर एकदम सर। अब आज टाइम पनि सिद्धिन आँट्यो, अब बाँकी कुरो नेक्स्ट विक गरौँला।